प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्या देवी भण्डारीले असंवैधानिक रूपमा 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेपछि मुलुकमा नयाँ खाली सङ्घर्ष सिर्जना भएको छ। यति बेला नेपाली जनताको लामो त्याग र बलिदानबाट प्राप्त संविधान लोकतन्त्र गणतन्त्रको रक्षा गर्नु सम्पूर्ण लोकतन्त्रवादी गणतन्त्रवादी जनताको काँधमा आएको छ। प्रधानमन्त्रीले चालेको उक्त कदमको विरुद्ध हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले सुरुदेखि नै विरोध र सङ्घर्ष गर्दै आइरहेको छ। जिल्लामा समेत हाम्रो पार्टीको आह्वानमा चितवनवासी जनसमुदायले मसाल जुलुस, विरोध सभा, सिठे जुलुस लगायतका विरोधका कार्यक्रमहरू सम्पन्न गरिसकेको बेहोरा अवगत नै छ। पार्टीको आह्वानमा नेपाली जनताले गरेको विरोधका कार्यक्रमहरूबाट अत्तालिएको ओली सरकारले पञ्चायत कालमा राजाहरूबाट गरिने पञ्च र्यालीको शैलीमा सत्ताको दुरुपयोग गरी जिल्लामा कार्यक्रम गर्न थालेको छ। यस कार्यक्रमको कुनै अर्थ नभएको बेहोरा जनसमुदायमा अपिल गर्दछौँ। यसैबीच ओली समूहका केही व्यक्तिहरूले जिल्लामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कमिटीको नाउँमा गतिविधि गर्दै आइरहेको जानकारी आएकोले पार्टीको विधान बमोजिम गठित आधिकारिक पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी चितवनको गम्भीर ध्यान आकर्षण भएको छ। जिल्लामा आधिकारिक रूपमा रहेको यो कमिटी बाहेक नेकपाको नाम र अन्य कुनै पनि व्यक्तिको नाममा गरिने गतिविधि आधिकारिक नभएको सम्पूर्ण जनसमुदायमा हामी हार्दिक अपिल गर्दछौँ। साथै वर्तमान राजनीतिक परिस्थितिको सन्दर्भमा हाम्रो आधिकारिक धारणा सार्वजनिक गर्दछौँ। 1. यही माघ 17 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवनको कुनै आधिकारिक कार्यक्रम नभएको हुँदा कुनै गुट वा समूहको नाउँमा गरिने कार्यक्रममा हाम्रो पार्टीको कुनै संलग्नता नभएको बेहोरा जानकारी गराउँदछौँ। 2. असंवैधानिक तवरले संसद विघटन गरिनुले मुलुक प्रतिगमनको बाटोमा जान लागेको अवस्थामा संसद पुनर्स्थापना गरेर मात्रै संविधानको रक्षा गर्न सकिन्छ र प्रतिगमन रोकिन्छ भन्ने हाम्रो पार्टीको ठम्याइ हो। यही आधारमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा संसद विघटनको विरुद्ध पुनर्स्थापनाको लागि आन्दोलनरत छ। संसद विघटनको मुद्दा संवैधानिक अदालतमा विचाराधीन रहेको समयमा निर्वाचन हुन सक्दैन, तर निर्वाचन आयोगले अदालतको काम कारबाहीलाई नै प्रभावित पार्ने गरी सरकारको दबावमा निर्वाचनको कार्यक्रम घोषणा गर्न थालेको छ। यसप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतको फैसला अगावै यस्ता गतिविधि रोक्न हाम्रो पार्टी जोरदार माग गर्दछ। 3. संसद विघटन गरेको ओली सरकारले सत्ता र पदको दुरुपयोग गरी जनतालाई भ्रम छर्नका लागि परेको र आफैले घोषणा गरेको निर्वाचनको आचार संहिता विपरीत विगत 3 वर्षदेखि भरतपुर महानगरपालिकाको पहलकदमीमा जिल्ला समन्वय समिति चितवनको सहयोगमा जग्गा प्राप्त गरी अघि बढेको सिटी हल निर्माण योजना र नारायणगढको पुल्चोकदेखि गोन्देङसम्मको राजमार्गलाई 6 लेनको सडकको रूपमा विस्तार गर्ने भइरहेको बारेमा चितवनवासी जनतामा अवगतै नै छ। विगत केही महिनादेखि निर्माण कार्य अगाडि बढिसकेको उक्त दुवै आयोजनालाई बीच अवधिमा आई काम चलाऊ प्रधानमन्त्रीबाट शिलान्यासको नाटक मञ्चन गरिनु हास्यास्पद रहेको छ। यस्तो नौटङ्कीयुक्त कार्यको नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवन जोरदार विरोध गर्दछ। सत्ताको पद र शक्तिको दुरुपयोग गरिने यस्तो शिलान्यास कार्य निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन भएको हो। तसर्थ उक्त शिलान्यास कार्य रोक्न निर्वाचन आयोग समक्ष हाम्रो पार्टी जोरदार माग गर्दछ। 4. सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउनु पर्ने भनी पटक पटक पार्टीले गरेको आग्रहका बावजुद विगत 3 वर्षदेखि सुकुम्बासीको जग्गा दर्ताको नाममा सिनको नवाजी भूमि व्यवस्था आयोगको नाममा आफ्ना केही निहित स्वार्थ बोकेका समूहलाई तलब भत्ता खुवाउने कार्य मात्र गर्दै आएको ओली सरकारले निर्वाचनको भोटको राजनीति गर्न र पञ्च शैलीको र्यालीमा जनता नआउने भएपछि काम चलाउको रूपमा रहेको वर्तमान सरकारले सुकुम्बासी क्षेत्रका जनतालाई जग्गा दर्ता गर्ने जस्ता झुट्टा आश्वासन दिई कार्यक्रममा जबरजस्ती उपस्थितिका लागि दबाब दिएको सुन्न आएको छ।
जग्गा नहुनेलाई जग्गा दिनुपर्ने र घर नहुने समुदायलाई जनतालाई एकपटक घर समेत निर्माण गरिदिनु पर्ने संविधान प्रदत्त मौलिक हकको व्यवस्था रहेकोमा पार्टीले पटक पटक दबाब दिँदा समेत व्यवस्था गर्दै र दलाल पुँजीपति वर्गको हितमा काम गर्दै आएको ओली सरकारले जनतालाई उतार्न यस्ता झुट्टा प्रपञ्चहरू गर्न थालेको छ। नेकपा चितवन यस्ता गुटगत राजनीतिको भ्रममा नपर्न सम्पूर्ण श्रमजीवी वर्ग र सर्वहारा सुकुम्बासी जनसमुदायलाई हार्दिक अनुरोध गर्दछ। अहिले प्रतिगमन जो भएको भन्ने कुरा हाम्रो पार्टीको ठहर छ। प्रतिगमन हुन सकिँदासम्म चुनाव जाने कुरा होइन, चुनावै हुन सक्दैन। त्यसको चुनाव हुन नसक्ने कुरामा जाने त कुरै भएन। यो कुरा मैले राख्न चाहन्छु। दोस्रो कुरा, भोलिको शिलान्यासको जहाँसम्म कुरा छ, शिलान्यास कार्यक्रम भोलि तय भएको छ भन्ने कुरा हामीले पनि तपाईँकै मिडियाबाट सुनेको हो। अब विगत केही महिनादेखि त्यहाँ काम सुरु पनि भएको छ, त्यो अगाडि बढिराखेको छ। तर अहिले आएर बिचमा आएर निर्वाचनको घोषणा गरिसकेपछि ओली सरकारले निर्वाचनको घोषणा गरेको र त्यसैको एउटा निकायले चुनावको घोषणा गरिसकेपछि त्यसमा आचारसंहिता विपरीतको हो यो काम भन्ने कुरा हामीलाई लागेको छ। त्यसो भएको हुनाले यो जुन गतिविधि भइरहेको छ यसमा हामीले निर्वाचन आयोगले लेखेर पनि पठाएका छौँ र अहिले खास गरी संवैधानिक निकायहरू तपाईँहरूले देखिरहनु भएको छ र हामीले पनि देखिरहेका छौँ कि त्यो एउटा लाचार छाया जस्तो केपी ओलीको नेतृत्वमा रहेको सरकारको एउटा लाचार छाया जस्तो हामीले देखिराखेका स्थिति छ। लाचार छाया मैले किन भनिराखेको छु भनेदेखि केपी ओली भन्छन् अब अहिले करिब 1:30 बजेको छ, अहिले राति 12 बजे भनौँ भनेर चाहिँ उनले कर गर्छन्, तर उसले भन्न सक्दैनन्। कम्ती पनि साँप परेको कुरा उसले गरिराखेका स्थिति छ। त्यसो भएको हुनाले त्यस्तो राज्यको सम्पत्ति खाएर राज्यको एउटा संवैधानिक भएका जो कोही पनि त्यो चाहिँ कुनै पनि सरकारको लाचार छाया बन्न हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले यो शिलान्यास कार्यक्रममा आचारसंहिता लागू होस्, ध्यान जाओस् भनेर हामीले यो कुरा आकर्षण गरायौँ, लेखेर पनि दिएका छौँ र सार्वजनिक रूपमा जानकारी पनि गराएको हुन्छु। अब कार्यक्रम विरोध त यही हो नि। अब त्यहाँ गएर लाठीमुरी बटारेर मात्रै कार्यक्रम विरोध हुने होइन, लाठीमुरी गर्ने पनि होलान्, तर हाम्रो सबै तरिकाले हामीले हाम्रो कार्यक्रमको बारेमा त्यो कार्यक्रममा विरोध गर्ने जनाउने हो, सार्वजनिक रूपमा जनतालाई जानकारी गराउने हो र हामीले आफ्नो कर्तव्य यो ठान्यौँ। त्यसो भएको हुनाले कार्यक्रमको विरोध त यहीँबाट सुरु भयो, भइगयो नि। त्यस कारणले भोलि त परिस्थितिले हुँदै हुने कुरा हो।